नमस्कार। कान्तिपुर समाचारमा आज संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले दिए 670 जना कैदीको सजाय माफी, सेतो पुतलीको सम्पर्कबाट हुने र आँखाको ज्योति नै गुम्न सक्ने साँपु रोगको संक्रमणबाट जोगिन चिकित्सकको सुझाव, शिक्षा विधेयकप्रति असहमति जनाउँदै आन्दोलनरत शिक्षकलाई वार्तामा आउन सरकारको आह्वान बारेको समाचार पनि हामीसँग हुनेछ। सरकारको काम र पार्टी नेतृत्वप्रति कांग्रेसको शेखर कोइराला समूह किन असन्तुष्ट? अनि 3 महिने अभियान लिएर स्थानीय तहसम्म पुगेको माओवादी केन्द्रलाई जनताले के सुझाव दिए? देश बाहिरको प्रसङ्गमा भारत र क्यानाडा बीच कूटनीति तनाव र खेलकुदमा आगामी बिहिबारदेखि काठमाडौँमा हुने साफ अन्डर-19 च्याम्पियनसिपको तयारी पूरा लगायतका समाचार। सुरु गरौँ आजका मुख्य समाचार। संविधान जारी भएको 8 वर्ष पुग्दा पनि कार्यान्वयन कमजोर, मौलिक हकको उपयोगमै नागरिक वञ्चित, दलहरू सत्ता केन्द्रित हुँदा विधिको शासन छायामा। नेपालमा 6.5 दशकमा 45 अर्ब डलर चिनिया लगानी भित्रियो, परियोजनाको प्रगति भने सुस्त, पुराना सम्झौता कार्यान्वयनमा जोड दिन प्रधानमन्त्रीलाई बिकिएको सुझाव। चिनीको मूल्य एक सातामै प्रति किलो 20 रुपियाँले बढ्यो, बजारमा अराजकता बढेको उपभोक्ता अधिकार कर्मीको आरोप, अनुगमनमा वाणिज्य विभाग उदासीन। सिख पृथकतावादी नेता निज्जरको हत्यालाई लिएर भारत र क्यानाडा बीच कूटनीतिक तनाव चुलियो, दुवै देशले गरे एक अर्काका कूटनीतिज्ञलाई निकाला। र 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष भलिबलमा नेपालको कमजोर प्रदर्शन, पहिलो खेलमा बहराइनसँग 4 सेटमा पराजित, भोलि इरानसँग खेल्ने। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा 670 जना कैदीको कैद कट्टा गरी सजाय माफी मिनाह दिएका छन्। मन्त्री परिषदको सिफारिसमा बुधबारदेखि लागू हुने गरी 670 जनाको कैद माफी मिनाह गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयले आज विज्ञप्ति जारी गर्दै विभिन्न ऐन नियम अनुसार माफी मिनाह गरेको जनाएको हो। मन्त्री परिषदले भदौ 29 गते राष्ट्रपति कार्यालयलाई कैद माफीका लागि सिफारिस गरेको थियो। नेपालमा नयाँ संविधान जारी भएको भोलि 8 वर्ष पुग्दैछ। जनताले चुनेर पठाएका प्रतिनिधिले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक संविधान जारी भएपछि 3 तहका सरकारले दोस्रो कार्यकालमा रहेर काम गरिरहेका छन्। नयाँ राजनैतिक व्यवस्था कार्यान्वयनसँगै देश विकासको गतिमा अघि बढ्ने र समृद्धि हासिल गर्ने राजनैतिक प्रतिबद्धताले नागरिकमा उत्साह थियो। तर संविधान जारी भएको 8 वर्ष बित्दा पनि कार्यान्वयनमा समस्या देखिएको छ। यसले संविधानविद मात्र नभएर संविधान जारी गर्नेहरू नै सन्तुष्ट देखिँदैनन्। 2072 सालमा संविधान सभाबाट जारी भएको संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, संघीय राज्य प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतका विषय सुनिश्चित गरेको छ। यही संविधानमा टेकेर 2 पटक 3 तहको निर्वाचन सम्पन्न भएका छन्। तर संविधानले परिकल्पना गरेको बलियो शासन व्यवस्था, सुशासन र जनजीविकाका विषय सम्बोधनमा समस्या देखिएको छ। संविधान अनुसारका कानुन निर्माणमा संघीय सरकार चुक्दा कर्मचारीमा अन्यल छ। शिक्षा क्षेत्रका समस्या उस्तै छन्। प्रहरी समायोजनको विषय अगाडि बढ्न सकेको छैन। यसले संविधानले परिकल्पना गरेको सुशासनमै धक्का लागेको छ। हामी त संविधान निर्माणकर्ता पनि हौं हैन। पछिल्लो समयमा 2 वर्ष मैले त कानुन पनि निर्माण गरेँ र अहिले पनि त्यही रफ्तारमा अगाडि बढोस्, अझ त्यो भन्दा राम्रो होस्, मेरो कार्यकाल भन्दा अझ अहिले राम्रो होस् भन्ने म चाहन्छु। त्यसैले गर्दाखेरि मैले बार चाहिँ यो हाम्रो रफ्तार चाहिँ भएन, हाम्रो गति भएन, यो चाहिँ एकदमै ढिमा भयो। योले चाहिँ जनताको सारा समस्याहरूलाई सम्बोधन गर्नको निम्ति अवरोध गरिराखेको छ भन्ने राखिरहेको छु। मलाई इमानदारीताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने क्रममा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस बाँस कपास पानी शिक्षा स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचेको हो भने स्वतन्त्र निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, त्या राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरे भने द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार दिने कुरा नै किन होस्। संविधान अनुसार 70 भन्दा बढी कानुन बनाउनै बाँकी छ। संघीय संसदले नै तत्काल बनाउनु पर्ने भनिएका 40 वटा कानुन बनेका छैनन्।
मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बने पनि कार्यान्वयनमै समस्या छ। संविधानले दिएको दायित्व पूरा गर्न लाग्नुपर्ने दलहरू सरकारकै खिचातानीमा रमाइरहेका छन्। एउटा नयाँ समृद्ध नेपालको युगमा हामी प्रवेश गर्यौँ र हामी सबै मिलेर यो संविधानको अपेक्षालाई पूरा गर्छौँ भन्ने यस्तो ठुलो विश्वासले हामीले जारी गर्यौँ नि। तर त्यो जारी गरे अनुसारका बरबेबार चाहिँ संविधान जारी भएको 8 वर्षसम्म सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची सम्बन्धी कानुन बनेको छैन। स्रोत बाँडफाँडको विषयलाई लिएर प्रदेशहरू केन्द्र सरकार विरुद्ध नै न्यायिक उपचारमा लागेका छन्। सङ्घ र प्रदेशबीच सहकार्यलाई बढाउनु पर्ने बेलामा अन्तर प्रदेश परिषद निष्क्रिय जस्तै छ। संविधानमा परिभाषित समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्थाले लक्षित वर्गलाई कति छुन सक्यो भन्ने प्रश्न उठेको संविधान निर्माणमा संलग्नहरूले नै स्वीकार्न थालेका छन्। समावेशीको कुरा छ, पछाडि परेको समुदायलाई कसरी चाहिँ राख्ने, पछाडि परेको क्षेत्रलाई कसरी समेट्ने भनेर चाहिँ समावेशीका कुराहरू चाहिँ सबै कुरा राम्रो छन्। तर चाहिँ यो 7 वर्षको बिचमा हामीले हेर्दाखेरिमा कार्यान्वयन पक्ष चाहिँ त्यति सन्तोषजनक मैले देखेको छैन। किन भन्दाखेरिमा जुन तरिकाबाट यो संविधानमा कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयन पक्ष त्यति सन्तोषजनक मैले देखेको छैन। त्यसो त संविधान जारी हुँदा पनि दलहरूबीच केही असमझदारी थिए। 2 पटक संविधान संशोधन गरिए पनि अहिलेसम्म त्यस्ता असमझदारी जिउका त्यौँ छन्। अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ र सबैलाई समेट्न आजको आवश्यकता छ। किनभने ठुलो द्वन्द्वबाट हामी गुज्र्यौँ र द्वन्द्वको समाधान पूर्णतया अहिले पनि हुन सकेका छैन। संविधान जारी भए लगत्तै यसको कार्यान्वयनमा लाग्नुपर्ने राजनीतिक दलहरूको दायित्व हो। तर पूर्ण कार्यान्वयन नहुँदै दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा संविधानको मर्ममाथि नै प्रश्न उठ्ने जोखिम बढेको संविधानविद बताउँछन्। कानुनको शासन भनेको सुशासनको अनिवार्य शर्त हो। अब हामी कहाँ के छ भनेदेखि सुशासन चाहिँ प्राप्त हुन सकेको छैन। ठुला ठुला कुराहरू बिस्तारै हुँदै जालान्, समय पनि लाग्ला, कानुन बन्ला, सङ्घ संस्थाहरू स्थापना होलान्, तिनीहरूले काम गर्न सिक्लान्। तर सुशासन भनेको हामीले आज जति गर्दछौँ त्यति त संविधानको मापदण्ड र कानुनको मापदण्ड अनुसार गर्नु पर्यो। कानुनमा केही कुरो छ भने त्यो साँच्चीकै रियालिटीमा पनि हुनु पर्यो। अब त्यो अवस्था नभएको परिस्थिति चाहिँ हामीले देख्यौँ। संविधान सहमतिको राजनीतिक दस्तावेज हो। कार्यान्वयनमा समस्या देखिए आवश्यकताका आधारमा यो संशोधन गर्न सकिन्छ। तर यसतर्फ दलहरूले ध्यान दिन सकेका छैनन्। संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, तर कार्यान्वयन सुस्त हुँदा नागरिकले मौलिक हक समेत उपयोग गर्न पाएका छैनन्। संविधानको भावना अनुसार अगाडि नबढ्ने हो भने व्यवस्थामाथि नै प्रश्न उठ्नेतर्फ दलहरू सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि असोज 5 गते चीन जाँदैछन्। चीन भ्रमणका क्रममा यसअघि भएका सम्झौता तथा समझदारी कार्यान्वयनमा जोड दिने प्रधानमन्त्री दाहालको प्रमुख एजेन्डा छ। सडक, ऊर्जा र कनेक्टिभिटी सहित रूपान्तरणकारी परियोजनामा सहयोग विस्तारको विषय पनि प्राथमिकतामा रहने प्रधानमन्त्रीले बताएका छन्। हाल नेपालमा चिनिया सहयोगमा झण्डै 2 दर्जन परियोजना सञ्चालनमा छन्। 1956 अक्टोबरमा 2 देशबीच आर्थिक सहायता सम्बन्धी सम्झौता भएता चीनले नेपालको पूर्वाधार निर्माण, औद्योगिकरण प्रक्रिया, मानव संसाधन विकास, स्वास्थ्य, शिक्षा, जलस्रोत लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। सन् 1990 अघि सडक तथा उद्योगमा मात्रै सीमित चिनिया सहयोग अहिले रेलवे परियोजना, सुरुङ मार्ग तथा विद्युत प्रसारण लाइनसम्म विस्तार भएको छ। हाल नेपाल चीन सीमापार रेलवे, टोखा छहरे र मैलुङ स्याफ्रुङ बेसी सडक मार्ग, दोस्रो चरणको काठमाडौँ चक्रवत सुधार आयोजना, सिभिल अस्पतालको स्तर उन्नति, भक्तपुरको दुवाकोटमा वीर अस्पताल विस्तार आयोजना लगायतका झण्डै 2 दर्जन चिनिया सहयोगका परियोजना सञ्चालनमा छन्। रेलवे प्रोजेक्टको पनि एउटा स्टडी छ। सुरुङ मार्गहरूमा पनि चाइनिज गभर्मेन्टले 2टा सुरुङ मार्ग, टोखा छहरे, स्याफ्रुङ बेसी मैलुङ, यो चाहिँ सुरुङ मार्ग पनि चाइनिज गभर्मेन्टको इन्गेजमेन्ट छ। चिनिया सहयोगमा विक्रम सम्वत 2032 सालमा निर्माण भएको ट्रली बस बन्द भइसकेको छ भने बाँसबारी छालाजुत्ता कारखाना, हरिसिद्धि टायल, भ्रिकुटी कागज कारखाना लगायतका आधा दर्जन उद्योग बन्द छन्। परियोजना स्थलमा हुने अधिग्रहण, रुख कटानी, विद्युतीय संरचनाको
स्थानान्तरण जस्ता अवरोधका कारण परियोजनाको काम सुस्त हुने गरेको चिनिया पक्षको गुनासो रहने गरेको छ। चीन सरकारबाट चाहिँ अब अर्को देशमा आएर काम गर्ने पर्ने हुनाले एकदमै क्लियर सबै कुराहरू हैन, सानो रुखहरूदेखि लिएर सानो इस्युजहरू पनि एकदमै क्लियर रूपमा उहाँहरूलाई चाहिन्छ। त्यो भयो भने हामीले सकेसम्म सबै कुराहरू क्लियर गर्ने र फेसिलिटेट गर्ने र काम गर्नलाई कुनै डिस्टर्ब नहोस्, कुनै समस्या नहोस् भनेर हामीले चाहिँ एकदमै त्यसमा सिन्सियर भएर हामीले गरेका छौँ। अर्थ मन्त्रालयका अनुसार सन् 2023 को अप्रिलसम्ममा नेपालमा 45 अर्ब डलर चिनिया लगानी भइसकेको छ। चीनले सुरुमा नेपाललाई अनुदान सहयोग गर्ने गरेकोमा सन् 1980 को दशकपछि सहुलियत ऋण र अनुदान दुवै दिन थाल्यो। सन् 2017 मा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता यता त अधिकांश परियोजनामा ऋणलाई जोड दिने गरेको छ। गत वर्ष मात्रै चीनले 3 करोड 70 लाख अमेरिकी डलर लगानी गरेकोमा अधिकांश ऋण छन्। अब अहिले समग्र रूपमा पनि हाम्रो चाहिँ अनुदानको पर्सनहरू घट्दै गएको छ। यो चाइनिज गभर्मेन्टको मात्रै नभएर ओभरअल डेभलपमेन्ट कोअपरेसनमा अनुदानको अंश धेरै सानो हुँदै गएको छ। त्यो हिसाबले पनि अब लोनको अंश बढी नै देखिन्छ। चाइनिज गभर्मेन्टको कोअपरेसनमा पनि अब लोनको अंश नै अहिले बढी देखिएको छ। पर्सेन्टेज हिसाबले हेर्दाखेरि चाहिँ 38% र 62% देखिन्छ। अब चाइनिज गभर्मेन्टको कोअपरेसन चाहिँ पूर्वाधार क्षेत्रमा बढी देखिन्छ। यता विज्ञहरू भने नेपालले सकेसम्म यस्ता परियोजनामा अनुदानलाई जोड दिनुपर्ने, नभए सहुलियत ऋणमै भए पनि विकास प्रक्रियालाई निरन्तरता दिनुपर्ने बताउँछन्। दुईटा राष्ट्रको बीचमा त हामी स्पष्ट खुला भएर हाम्रो स्वार्थ के हो, चीनको स्वार्थ के हो, बाजिने स्वार्थ के हुन्, मिल्ने स्वार्थ के हुन् र यो पूर्वाधार विकासको कुरामा चीनबाट हामीले लाभ लिने, चीनसँगको भरतपर्दो कनेक्टिभिटी बिना नेपालको आर्थिक सम्वाद निकै कठिन छ। सुरुको दिनमा उसको इन्फ्रास्ट्रक्चरमा हामी कहाँ ठुलो सहयोग देख्न सकिन्छ हैन। 80s पछि उसले धेरै जसो ग्रान्टमा गएको छ र पछिल्लो दिनमा सन् 2008 पछि यदि हेर्ने भने लार्जली चाहिँ सफ्ट लोन र लोनमा मात्रै छ हैन। तर नेपाल जस्तो ठुलो प्रोजेक्टहरुमा हामीलाई चाहिँ इन्टायरली चाइनिजले जुन हिसाबको इन्ट्रेस्ट रेट राखिरहेछ त्यो अप्ठ्यारो पनि हुन सक्छ र त्यो हामीले चीनसँग नेगोसिएसन गर्न सक्नुपर्छ कि जस्तो लाग्छ। विक्रमसम्म 2072 यता दुई देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान र सम्झौताको क्रम बढे पनि सम्झौता कार्यान्वयनको पक्ष भने फितलो छ। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला सहमति भएको 37 लाख अमेरिकी डलरको प्रतिबद्धता समेत चीनले उपलब्ध गराएको छैन। रेल निर्माण लगायतका परियोजनाको काम पनि अघि बढेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणले नयाँ परियोजना थप्ने भन्दा पनि पुरानैलाई सफलतापूर्वक र शीघ्र कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लिमिटेलका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। आँखा पाक्ने रोगको संक्रमण कम भएसँगै सेतो पुतलीको सम्पर्कबाट हुने र आँखाको ज्योति नै गुम्न सक्ने साँपु रोगको संक्रमण देखिन थालेको छ। तिलगङ्गा आँखा प्रतिष्ठानमा पछिल्ला 10 दिनमा आएका बिरामीमध्ये 8 जनामा साँपुको संक्रमण देखिएको छ। उनीहरू सबै 20 वर्ष मुनिका हुन्। नेपाल आँखा अस्पतालमा एक सातामै 4 जना बालबालिकामा साँपुको संक्रमण लिएर पुगेका छन्। काठमाडौँ बाहिरका जिल्लामा यस्ता संक्रमित भेटिन थालेका छन्। पोखरामा पछिल्लो केही दिन यता 9 जनामा साँपुको संक्रमण देखिएको नेपाल नेत्र ज्योति सङ्घले जनाएको छ। सुरुमा पर्वतमा देखियो साँपु, त्यसपछि हालको समयमा पोखरामा 9वटा साँपुको केसहरू देखिएको छ। अब धेरैजसो चाहिँ यो साँपु देखिने भदौ असोजको समयमा र पछि गएर डिसेम्बर जनवरी भन्छौँ हामी, त्यो महिनाहरूमा चाहिँ यो बढी देखिन्छ। साँपु संक्रमण सेतो पुतलीबाट सर्छ। यस्तो पुतलीको सम्पर्कमा आएको छोटो समयमै आँखा रातो हुने र चिप्रा नलाग्ने, दृष्टि एक्कासी कम हुने, उज्यालोमा हेर्न गाह्रो हुने लगायतका लक्षण देखिने चिकित्सक बताउँछन्। लक्षण देखिएको 2 दिनभित्रै उचित उपचार नपाए आँखाको ज्योति नै गुम्न सक्छ। एउटा आँखामा मात्र संक्रमण हुने साँपुको जोखिम बालबालिकामा बढी देखिने गरेको चिकित्सक बताउँछन्। यसमा के हुन्छ त भन्दाखेरि एउटा आँखा भए पनि एउटा आँखा दृष्टि पुरै गुम्ने, कहिलेकाहीँ पनि भन्न मिलेन। धेरै जसो केसमा समयमा उपचार भएन र कडा चाहिँ इन्फेक्सन भयो भने आँखा पनि सुकेर जान्छ कि। त्यो हेर्दा त अनि त्यो मात्र होइन, अनि यसले चाहिँ कसलाई असर गर्छ भन्दा बच्चाहरू 70 देखि 75% त बच्चाहरू नै अफेक्टेड हुन्छन्। हाई भोल्युममा कन्जन्क्टिभाइटिस भए पनि केयर गर्न सजिलो छ। त्यसले भिजन डिटोरिएट अथवा ड्यामेज गर्दैन, ब्लाइन्ड बनाउँदैन, तर यसले चाहिँ
कम उसमा छ, एकदमै डेन्जर। यसले चाहिँ भिजन नै लस गराउँछ। सेतो पुतली बत्तीमा बढी आकर्षित हुने भएकाले सेतो बत्ती नबाल्न, बत्ती निभाएर मात्र सुत्न र सेतो पुतलीको सम्पर्कमा नजान चिकित्सकले सुझाएका छन्। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश गम्भीर सङ्कटको अवस्थामा पुगेकाले सबै राजनैतिक दल एकजुट हुनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा अध्यक्ष ओलीले धेरै प्रकारका खतराबाट देश जेलिएको बताए। उनले संविधान निर्माणमा स्वर्गीय सुभाष नेङमाङको योगदान स्मरण गर्दै संवैधानिक र राजनैतिक अधिकार गुम्न नदिन आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिकिर गरे। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको बताए। संविधानको मर्म र भावनालाई जनतामा बुझाउन नसक्दा कोशी प्रदेशमा पहिचानको नाममा आन्दोलन भइरहेको उनको टिप्पणी छ। हामीले संविधान बनाएर पनि यसलाई आम जनताको बिचमा राम्रोसँगले शिक्षित प्रशिक्षित गर्ने कुराहरूमा हामी पछि छौँ। यो देशको नेतृत्व पछि छ। यसो हुनाले यी कमी कमजोरीलाई हामीले देख्न सक्नुपर्छ। संविधानविद निलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटि तत्काल सच्याउनुपर्ने बताए। उनले संविधानकै समीक्षा गर्नुपर्ने बेला भएको उल्लेख गर्दै संविधान निर्माणमा नेङमाङले निर्वाह गरेको भूमिकाको स्मरण गरे। सुभाष नेमाङजीले पहिलो संविधान सभामा गर्नुभएको मेहनतले नै गर्दा दोस्रो संविधान सभामा पनि संविधान जारी हुन सक्यो र दोस्रो संविधान सभाले पहिलो संविधान सभामा भएको कामको अपनत्व लियो, स्वामित्व लियो। त्यसैले दुईटै संविधान सभालाई जोडेर सुभाषजीले संविधान निर्माण गर्नुभएको। संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेङमाङको गत भदौ 26 गते निधन भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बिहीबारदेखि बस्दैछ। केन्द्रीय समिति बैठकमा आफ्नो समूहको रणनीति तय गर्न नेता शेखर कोइराला समूहले आज छलफल गरेको छ। बालुवाटार स्थित नेता कोइरालाको सम्पर्क कार्यालयमा आज भएको छलफलले केन्द्रीय समिति बैठकमा सरकार र पार्टी नेतृत्वले गरेका गलत कामको आलोचना गर्ने निष्कर्ष निकालेको छ। बैठकमा सहभागीहरूले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको पार्टी सभापति शेरबहादुर देउबा एकलौटी रूपमा चलेको भन्दै आलोचना गरेका थिए। साउन 10 गते सम्पन्न केन्द्रीय समिति बैठकले पारित गरेको कार्यतालिका समेत सभापतिले पालना नगरेको आरोप नेताहरूले लगाएका छन्। सरकारको पनि अहिलेको सन्दर्भमा सरकारको मन्त्रालय वाइज पनि सरकारको समग्र पनि समीक्षा होला। उहाँहरूलाई अझै राम्रो काम गर्नुपर्ने भन्छ। धेरै सन्तोष भइहाल्ने स्थिति छैन। त्यसकारणले सरकार अझ प्रभावी ढङ्गले अझ जनताको सरोकारलाई मुख्य ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने कुरा महसुस भएकै छ। बैठकमा आगामी मङ्सिर 13 गतेदेखि काठमाडौँमा बस्ने महासमिति बैठकको एजेन्डाका विषयमा समेत छलफल भएको छ। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पनि बोलाइएकामा उनीहरू अनुपस्थित भए। पार्टीको टुटफुट र आम जनतामाझ लोकप्रियता गुमाउँदै गएपछि नेकपा माओवादी केन्द्र 3 महिने विशेष रूपान्तरण अभियान अन्तर्गत जनताको घर दैलो गर्दैछ। गत 2 सातामा 80% भन्दा बढी ओडामा पुगेको माओवादीले दाबी गरेको छ। अभियानका क्रममा जनताले माओवादी नेताहरूसँग युद्धकालमा बाँडिएका आश्वासन पूरा नगरेको गुनासो पोखेका छन्। 2064 को संविधान सभा निर्वाचनमा पहिलो दल बनेको माओवादी अहिले तेस्रो हैसियतमा छ। संविधान सभाको दोस्रो निर्वाचन मात्र होइन, संविधान जारी पछिका 2 निर्वाचनमा झन कमजोर बनेपछि अहिले 3 महिने घर दैलो अभियानमा सक्रिय छ। यस क्रममा जनताले सशस्त्र युद्धताका ग्रामीण बस्तीमा बाँडेको आश्वासन पूरा गर्न नसकेको गुनासो नेताहरूलाई सुनाएका छन्। जनताको ठुलो हिस्सा अधिकार प्राप्तिको चरणमा आन्दोलनमा सहभागी बनेको थियो। त्यस अनुरूप अधिकार प्राप्तिको आंशिक अवसर भइसकेपछि
राज्य सत्ताका विभिन्न निकायमा गएर जसरी परिवर्तन गर्न सक्नु पर्थ्यो त्यहाँ चाहिँ अपूर्ण रहेको नसकेको अलि बढी चाहिँ ध्यान दिनुपर्ने यस प्रकारका कुराहरू बढी जनताका गुनासा छन्। सकेनेले चाहिँ नि चामल के पिठो पनि बेचेको छ अनि नबोल्नेले चामल पनि बेच्न सक्दैन जस्तो हाम्रो पार्टी भयो। त्यो भएको हुनाले हाम्रा राम्रा कामहरूलाई तल जनताको बिचमा हामीले चाहिँ सङ्गठित हामीले चाहिँ गर्दैछौँ, संस्थागत गर्दैछौँ। हाम्रा कमी कमजोरीहरूलाई सर्लक्क हामीले चाहिँ त्यसमा आत्मालोचना गरेर हामी चाहिँ जनताको बिचमा पुगेका छौँ। खिँदै गएको पार्टीको विरासत जोगाउने अन्तिम प्रयासका रूपमा माओवादीले यो अभियानलाई लिएको छ। शान्ति प्रक्रियाले निष्कर्ष पाउन सकेको छैन। हजारौं बेपत्ता सहित अपाङ्ग घाइतेहरूको जीवन कष्टकर छ। अभियान मार्फत जनताका यस्ता गुनासा सम्बोधन गर्ने प्रयत्न समेत गरिने माओवादीको भनाइ छ। पार्टी चलायमान भएको छ, गतिशील भएको छ, जनमुखी हुँदै गएको छ अनि त्यसका साथसाथै सरकारले अहिले गरेका सुशासनको पक्षमा गरेका दैनिक सेवा प्रवाहमा गरेका कामहरू, भ्रष्टाचार नियन्त्रणमा गरेका चाहिँ कामहरू, कानुन निर्माणमा गरेका कामहरू, सबै कामहरूको प्रचार पनि गर्ने, स्वामित्व पनि लिने कुरा भइरहेको छ। गत 15 दिनमा ओडामा पुगेका नेताहरूले आन्तरिक गुटबन्दी, अन्तर्विरोध, अन्तर्घात र जनताबाट टाढिनु नै पार्टी कमजोर बन्नुको कारण रहेको प्रारम्भिक निष्कर्ष निकालेका छन्। पार्टीलाई पुरानै स्वरूप दिने गरी अभियानमा निक्लिएको माओवादीले जनताका समस्या समाधानका लागि प्रयास गर्ला। प्रश्नको यथोचित जवाफ दिनको लागि उसका फिल्डमा खटिरहेका कार्यकर्ता, नेता कार्यकर्ताहरूले कति नैतिक बोल राखेका छन् र प्रश्नको यथोचित पत्यारिदो उत्तर कति राख्न सक्छन्। त्यसैले गर्दाखेरि नै यो रूपान्तरण अभियान चाहिँ को मूल्याङ्कनहरू हुनेछ। रूपान्तरण आफैलाई कति गर्दैछन् अभियानकर्ताहरूले, नेतृत्वहरूले कति गर्दैछन्, यो एउटा पनि प्रश्नहरू हुनेछ। वैचारिक कार्यक्रम, कार्यदिशा र व्यवहारमा फराकिलो अन्तर देखिन थालेको माओवादीले पहिले आफूलाई रूपान्तरण गरे मात्र जनतामा विश्वास जित्न सकिने र आगामी निर्वाचनमा थप बलियो बन्ने आधार निर्माण हुन सक्ने धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ अवतार राई, काठमाडौँ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शिक्षा विधेयकको विरोध गर्दै आन्दोलनरत शिक्षकलाई वार्ता र संवादमा आउन आह्वान गरेका छन्। उनले वार्ताका माध्यमबाट समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आज काठमाडौँमा गरेको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक र शिक्षक महासंघलाई वार्तामा आउन आग्रह गरेका हुन्। शिक्षा मन्त्रीजीको संयोजकत्वमा आज 3 बजे शिक्षा मन्त्रालयमा आन्दोलन घोषणा गर्नुभएका सबै गुरुहरूको महासंघका पदाधिकारीहरूलाई वार्ताको लागि सरकारले आधिकारिक रूपमा आमन्त्रण गरेको छ। शिक्षक महासंघलाई आज वार्ताका लागि सरकारले बोलाएको थियो, तर महासंघका प्रतिनिधि गएका थिएनन्। कार्यक्रममा सामुदायिक विद्यालय मध्येबाट 2079 सालको माध्यमिक शिक्षा परीक्षाको नतिजाका आधारमा पहिलो हुने सिन्धुलीको कमला माध्यमिक विद्यालय र संस्थागततर्फ ललितपुरको प्रसादी एकाडेमीलाई नगद 3 लाख सहित पुरस्कृत गरियो। यस्तै सामुदायिक विद्यालयतर्फ दोस्रो हुने सिन्धुलीकै कमला माध्यमिक विद्यालय ढुङ्ग्रेवास र तेस्रो हुने सल्यानको नारायण मावि तथा संस्थागततर्फ दोस्रो हुने सेन्ट जेभियर्स कलेज माइतीघर र तेस्रो हुने बुढानीलकण्ठ स्कुललाई पनि पुरस्कृत गरिएको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विद्यालय शिक्षाको अवस्था सुधार गर्न के गर्नु पर्ला? विद्यालयमा विद्यार्थीले पढ्ने र शिक्षकले पढाउने वातावरणको निर्माण हुनुपर्छ। शिक्षक, विद्यार्थी र अभिभावक बीचको त्रिकोणात्मक सम्बन्ध मजबुत हुनुपर्छ। विद्यालय व्यवस्थापन समितिमा राजनीति बढी भएको छ, यसलाई चाहिँ रोक्नुपर्छ। शिक्षकले राजनीतिक संस्कार चाहिँ सिकाउनुपर्छ विद्यार्थीलाई, तर शिक्षक आफू स्वयं चाहिँ राजनीतिमा इन्भल्भ हुनु हुँदैन। अहिलेको युवाहरू चाहिँ पढाइमा कम, तर राजनीतिकमा यो जसरी जातीय भेदभावमा बढी लागेको छ त्यो पहिला सुधार्नु पर्यो। राजनीति गर्छन् शिक्षकहरूले, त्यसलाई हटाउनु पर्यो। व्यावसायिक शिक्षा सञ्चालन गर्नु पर्यो। नेताहरू छ, उहाँहरूले पनि ध्यान दिइदिनु पर्ने हो। व्यवहारिक शिक्षा हुनु पर्यो, खालि किताबी ज्ञान मात्रै दिएर पनि पूर्ण हुँदैन। विद्यालयको चाहिँ सुधारको निम्ति काम गरिरहेको, त्यहाँको गुणस्तर चाहिँ बढाउनलाई काम गरिरहेको शिक्षकहरूलाई
जबसम्म चाहिँ प्रोत्साहन गरिँदैन तबसम्म चाहिँ विद्यालय शिक्षाले चाहिँ क्वालिटी ग्रहण गर्न सक्दैन। शिक्षकहरूलाई ट्रेनिङको व्यवस्था गर्नु पर्यो, भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो। थ्योरी सँगसँगै त्यो के अरे प्र्याक्टिकल बारे पनि मार्केटमा गएर बुझाइदिनुपर्छ स्टुडेन्टहरूलाई। विद्यालयमा राजनीति बढी भएको छ, यो हुनुहुन्न। ठिक समयमा स्कुलमा पुग्नु पर्यो, ठिक समयमा उनको पढाइ गर्नु पर्यो। प्राविधिकपट्टि शिक्षामूलक होइन सुविधा हुनु पर्यो। हेडमास्टरले चाहिँ आफ्नो टिचरले के गर्दैछ त्यसको चाहिँ स्कुलबाट छुट्टी हुने बेलामा चाहिँ त्यसको चाहिँ रिपोर्ट जस्तो चाहिँ लिनुपर्छ। सोर्स भन्दा पढेर राम्रो ज्ञान भएको शिक्षक चाहियो। स्कुलभित्र राजनीति गर्नु भएन, त्यसलाई सुधार गर्नलाई तपाईँ हामी सबै एक्टिभ भएर गऱ्यो भने केही चिज कमी हुँदैन। राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुरको कटुन्जे स्थित सुवर्णेश्वरमा निर्माण गरिएको गणेशमान सिंहको प्रतिमा अनावरण गरेका छन्। गणेशमान सिंहको 26औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पौडेलले प्रतिमा अनावरण गरेका हुन्। समारोहमा राष्ट्रपति पौडेलले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने हरेक आन्दोलनमा गणेशमान सिंहको योगदान उल्लेखनीय रहेको बताए। राजनीतिलाई सत्ता र शक्तिको साधन होइन, राष्ट्र निर्माणको लागि जीवन समर्पित गर्ने आदर्श त्याग र निष्काम कर्म हो भनेर प्रमाणित गर्ने गणेशमानजीको यही जीवन दर्शनको सन्देश हामीले वर्तमान र भावी पुस्तासम्म पुर्याउन सक्नुपर्छ। राष्ट्रपति पौडेलले गणेशमानको व्यक्तित्व र योगदान युवा पुस्तामा हस्तान्तरण गर्दै जानुपर्ने बताए। गणेशमान सिंह स्मृति वाटिका तथा प्रतिमा स्थापना संरक्षण समितिले सुवर्णेश्वरमा 1200 किलोग्राम तौलको 12 फिट अग्लो प्रतिमा निर्माण गरेको हो। अर्थ र विकास। चाडपर्वका बेला व्यापारीले चिनीको मूल्य बढाएका छन्। बजार अनुगमन गर्ने वाणिज्य विभाग नेतृत्वविहीन भएको मौका छोपेर व्यापारीले एक हप्तामै चिनीको मूल्य प्रति किलो 20 रुपैयाँले बढाएका हुन्। एक हप्ता अघिसम्म 110 रुपैयाँ प्रति किलो रहेको चिनीको मूल्य अहिले 130 रुपैयाँ पुगेको छ। खुद्रा बजारमा त व्यापारीले 140 रुपैयाँसम्म लिन थालेका छन्। यही बेला सरकारले बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको महानिर्देशक र आपूर्ति व्यवस्थापन शाखा प्रमुखको सरुवा गरेको छ। सरकारले आज मात्र विभागमा महानिर्देशक पठाएको छ। बजार अनुगमन समेत हुन नसक्दा अराजकता बढेको उपभोक्ता अधिकार कर्मीले आरोप लगाएका छन्। 30% यता अनावश्यक भन्सार महसुल लगाएछ, त्यो पनि बेकारमा गइरहेछ। त्यसले म के भन्छु भने स्वदेशी उद्योगहरू जो चिनीमा आधारित छ ती उद्योगहरू पनि मरिराखेको छ, राजस्व डुबिराखेको छ र उपभोक्तालाई बढी मूल्य तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो भनेको नितान्त रूपमा सरकारको अदूरदर्शी नीतिको कारणले हो। नेपालमा वार्षिक 140,000 देखि 1,80,000 टन चिनी उत्पादन हुन्छ। माग भने 2,80,000 टन छ। अपुग 1 लाख टन आयात हुने गरेको छ। व्यापारीले अवैध रूपमा आयात गरेर मनपरे मूल्य लिएको हुन सक्ने चिनी उत्पादक सङ्घले जनाएको छ। हाम्रो चाहिँ चिनी जम्मैको स्थितिको दुईमा अब हेर्नुहोस्, अहिले बजारमा आएको चिनी भारतीय चिनी र के तस्करीको चिनी पनि होला। तस्करीको खुल्ला मात्रामा तस्करी बोर्डर छ, त्यो तस्करी भइराखेकै छ। अब त्यो अलिकति सर्टेजको बजारमा मान्छेले चाहिने अब कमोडिटी हो, अलिक फाइदा चाहिने उठाएर गरेको। चाडपर्वका बेला बजार हस्तक्षेप गर्ने भन्दै सरकारले 50% भन्सार छुटमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र सल्ट ट्रेडिङ कर्पोरेसनलाई 10,000 टन चिनी आयातको अनुमति दिएको छ। तर सरकारले दिएको अनुमति पत्र सम्बन्धित निकायमा पुगेको छैन। यी निकायले चिनी आयात गर्न ठेक्का आह्वान गर्दा नै कम्तीमा 15 दिन लाग्छ। तत्काल प्रक्रिया अघि बढाउँदा पनि दशैंसम्म चिनी आयात हुन्छ या हुँदैन भन्ने यकिन छैन। यो अवस्थाले प्रधानमन्त्री पुष्पकमल दाहालले बजार मर्यादित बनाउने भनेर दिएको अभिव्यक्तिको समेत खेलले उडाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग रोक्न के गर्नु पर्ला? ए. चिकित्सकमा जिम्मेवारी बोध, बी. प्रभावकारी अनुगमन र सी. नागरिकमा सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. चिकित्सकमा जिम्मेवारी बोधमा 41%, बी. प्रभावकारी अनुगमनमा 30% र सी. नागरिकमा सचेतनामा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, चाडबाडका बेला चिनीको मूल्य किन अस्वाभाविक रूपमा बढाइने गरेको होला? ए. व्यापारीको मनपरी, बी. फितलो नियमन र सी. उत्पादन नै कम भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत
व्यक्त गर्नुहोला। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्टले महँगी बढे पनि देशका बाह्य सूचकमा सुधार आएको देखायो। तर सरकारले विकास खर्च गर्न नसक्दा आन्तरिक बजारमा आर्थिक शिथिलता कायमै छ। बैंकमा पैसा थुप्रिँदा र सरकारले ढुकुटीमा 2 खर्ब हुँदा पनि ऋण तथा वस्तुको माग नबढ्नुमा सरकार दोषी रहेको विज्ञको भनाइ छ। रोजगारी तथा उच्च शिक्षाको खोजीमा विदेशी नै नेपालीको संख्या उल्लेख्य रूपमा बढ्दा रेमिटेन्समा सुधार देखिएको छ। अझ आयात घट्दा विदेशी मुद्रा सञ्चितमा समेत सघाउ पुगेको छ। तर आयातमा आएको कमीले पुँजी निर्माणमा भने धक्का लाग्ने विज्ञको भनाइ छ। ढुकुटीमा 2 खर्ब 8 अर्ब रकम रहे पनि सरकारले विकासका लागि 8 अर्ब मात्रै खर्चेको छ भने व्यवसायको रकम भुक्तानी नगर्दा बजारमा शिथिलता कायमै छ। आयात घट्नु भनेको औद्योगिक कच्चा पदार्थको आयात घट्नु हो। आयात घट्नु भनेको पुँजी निर्माणका वस्तुहरू घट्नु हो र यसले नेपालमा औद्योगिक व्यवसायहरू आर्थिक गतिविधि बढ्न सकिराखेको छैन भन्ने देखाउँछ। यो वर्षमा पनि राजस्व घटेको कारणले आर्थिक गतिविधि राम्रो छैन। केही न केही सरकारले गरिहाल्नुपर्छ। नीतिगत पहल कदमी यसले खोजेको देखिन्छ। बैंकहरूले अहिलेसम्म 57 खर्ब निक्षेप सङ्कलन गरेका छन्। यो रकमको 90% सम्म कर्जा प्रवाह गर्न सक्ने भए पनि अहिले बैंकहरूले 82% मात्रै लगानी गरेको अवस्था छ। अर्थात् बैंकहरूमा व्यवसायहरू ऋण माग्न नै गएका छैनन्, जसका कारण बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा बढ्नुको साटो उल्टो 4 अर्ब 35 करोडले घटेको छ। सरकारले विश्वास गुमाउँदै गएकाले लगानी विस्तार हुन नसकेको विज्ञहरूको तर्क छ। बजारमा चाहिँ डबल डिजिटको चाहिँ हाम्रो चाहिँ मूल्य वृद्धि रहेको अवस्था छ। त्यसले गरिब जनताको लागि र आज दैनिकी रूपमा चाहिँ आज के खाने र के गर्ने भन्ने मान्छेको लागि तपाईँ र मध्यमवर्गीय तल्लो मध्यमवर्गीयको आय भएका मान्छेहरूको चुलो महँगो हुन जाने र साथसाथमा जनता चाहिँ अस्तव्यस्त हुने र यसले के देखाउँछ भन्दाखेरि अर्थतन्त्रको सूचाङ्क राम्रा तर अर्थतन्त्र चाहिँ भित्र रूपमा चाहिँ खोक्लो हुन थालेको सङ्केत देखाउँछ। सरकारले विकास खर्च गरेर तत्काल बजारमा पैसा पठाउन नसक्ने हो भने आर्थिक शिथिलता अझै गहिरिएर जाने देखिएको छ। बजेट र राष्ट्र बैंकको मौद्रिक नीतिबीच तालमेल नमिल्दा अर्थतन्त्रमा सुधार भन्दा पनि मन्दीका सङ्केत हावी भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। प्रभावशाली सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्या भएको विषयलाई लिएर भारत र कनाडाबीच कूटनीतिक तनाव चुलिएको छ। निज्जरको हत्यामा भारत सरकारको संलग्नता देखिएको भन्दै सोमबार कनाडाले भारतीय कूटनीतिज्ञ पवन कुमार रायलाई देश छाड्न आदेश दिएको थियो भने त्यसको भोलिपल्टै अर्थात् मङ्गलबार भारतले पनि दिल्लीस्थित कनाडाका वरिष्ठ कूटनीतिज्ञलाई 5 दिनभित्र देश छाड्न आदेश दिएको छ। पवन कुमार राय भारतीय गुप्तचर संस्था रका क्यानाडा प्रमुख भएको बताइएको छ। भारतले क्यानाडाले लगाएको आरोपलाई विवेकहीनको संज्ञा दिएको छ। विवादको मूल जरोका रूपमा देखिएका भारतीय मूलका 45 वर्षीय क्यानाडाली नागरिक हरदीप सिंह निज्जरको ब्रिटिस कोलम्बिया स्थित एउटा गुरुद्वार अगाडि गत जुन 18 मा हत्या गरिएको थियो। उनलाई 2 नकाबधारीले गोली प्रहार गरेका थिए। निज्जर भारतको उत्तरी राज्य पन्जाबमा सिखहरूका लागि अलग्गै खालिस्तान राज्य स्थापना गरिनुपर्ने अभियानका एक प्रमुख नेता थिए। उनलाई भारत सरकारले आतंककारी घोषणा गरेको थियो। सन् 1977 मा पन्जाबको जालन्धर जिल्लामा जन्मिएका निज्जर 20 वर्षको उमेरमा क्यानाडा गएका थिए। सुरुमा क्यानाडामा धारा बनाउने मिस्त्रीका रूपमा काम गरेका निज्जर बब्बर खालसा इन्टरनेसनल BKI नामको सिख पृथकतावादी समूहसँग आबद्ध भएका थिए। त्यसको केही समयपछि उनी खालिस्तान टाइगर फोर्स नामको समूहको अध्यक्ष भएका थिए। निज्जर गुरु नानक सिख गुरुद्वारका निर्वाचित अध्यक्ष समेत थिए। भारत पाकिस्तान विभाजित हुँदा पन्जाब पनि 2 भागमा विभाजित भएको थियो। सोही समय यता केही सिखहरूले अलग्गै स्वतन्त्र राज्य खालिस्तानको माग गर्दै आएका छन्। सन् 1980 को दशकमा खालिस्तान पक्षधरले स्वतन्त्र राज्यको माग गर्दै भारतमा सशस्त्र विद्रोह नै सञ्चालन गरेका थिए। 1984 मा भारतीय सेनाले सिखहरूको पवित्र तीर्थस्थल गोल्डन टेम्पलमा आक्रमण गरी पृथकतावादी नेता जर्नेल सिंह लगायतको हत्या गरेको थियो। स्वर्ण मन्दिरमा आक्रमणको आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको उनकै 2 जना अंगरक्षकले सोही वर्षको अक्टोबरमा गोली हानी हत्या गरेका थिए। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष भलिबलमा नेपाली राष्ट्रिय टिमले आफ्नो पहिलो खेलमा हार बेहोरेको छ। आज भएको प्रारम्भिक चरणको खेलमा नेपाल बहराइनसँग 4 सेटमा पराजित भयो। हाङजाउ स्थित चाइना टेक्सटाइल कभर हलमा नेपालले पहिलो सेट 25-20 ले जित्दै उत्कृष्ट सुरुवात गरेको थियो। नेपालले 23 मिनेटमा यो जित हात पारेको हो, तर 1-0 सेटको अग्रता जोगाउन नसक्दा बहराइनले पुनरागमन गर्यो। मानबहादुर श्रेष्ठको टिमले दोस्रो सेटको नतिजा भने विपक्षीलाई सुम्पियो। 23 मिनेट नै चलेको दोस्रो सेट बहराइनले 25-20 ले आफ्नो पक्षमा पार्दै खेल बराबरी गरेको थियो। तेस्रो सेट नेपालले 18-25 र चौथो सेट 15-25 ले गुमायो। यो हारपछि नेपालको अघिल्लो चरणको सम्भावना पनि कमजोर बनेको छ। 5औं पटक एसियाडमा सहभागिता जनाएको पुरुष भलिबल टिमले अहिलेसम्म एक खेल पनि जित्न सकेको छैन। अब दोस्रो खेलमा नेपालले भोलि शक्तिशाली राष्ट्र इरानको सामना गर्नेछ। खेलपछि कप्तान मानबहादुरले पहिलो सेटको प्रदर्शनलाई निरन्तरता दिन नसकेको प्रतिक्रिया दिए। एसियाडको औपचारिक उद्घाटन असोज 6 गते हुनेछ। आज भलिबलसँगै फुटबल, बीच भलिबल र क्रिकेटका खेल सुरु भएका छन्। नेपालले पर्सि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको तयारी पूरा गरेको छ। नेपाली टिमका कप्तान जियारथ शेखले घरेलु मैदानमा उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। नेपालले आफ्नो पहिलो खेल बिहीबार पाकिस्तानसँग खेल्दै साफ यात्रा सुरु गर्नेछ। टिमले अन्तिम तयारी स्वरूप दशरथ रङ्गशालामा राष्ट्रिय टिम र क्लबसँग मैत्रीपूर्ण खेल खेलेको थियो। खुल्ला छनौटबाट साफ खेल्ने टिम तयार भए पनि नेपालले घरेलु मैदान र समर्थकको साथले उपाधि जित्ने लक्ष्य राखेको छ। अन्डर 17 मा रहेका धेरै खेलाडी यो टिममा छन्। नेपाली टिमले गत वर्ष भएको अन्डर 17 साफको फाइनलमा भारतसँग 4-0 गोलको हार बेहोरेको थियो। यो वर्ष भारतलाई फाइनलमा हराएर उपाधि जित्ने नेपालको सपना छ। साफ रिजनको टिमहरू सबै उस्तै छ। तपाईँको बङ्गलादेश पनि ग्रोइङमा आएछ, भुटान पनि बिस्तारै माथि आइसकेको छ। पहिला चाहिँ भुटान मालदिप्ससँग खेल्दाखेरि हामीलाई एज ग्रुपमा सजिलो हुन्थ्यो, तर अहिले त्यस्तो छैन। सबै टिम बराबर हो। जसले राम्रो खेल्न सक्यो त्यसले गेम जित्ने हो। हामीले राम्रो गेम खेल्नको लागि नै हामीले राम्रो प्र्याक्टिस पनि गरिरहेको छौँ। समूहमा सहज प्रतिद्वन्दी पाएको नेपालले दोस्रो खेलमा मालदिप्सको सामना गर्नेछ। नेपाल, पाकिस्तान र मालदिप्स समूह ए मा र भारत, भुटान र बङ्गलादेश समूह बी मा छन्। साफका सबै प्रतियोगितामा भारत नेपालको मुख्य प्रतिद्वन्दी हो, तर पछिल्लो समय बङ्गलादेशले बलियो दावेदारी प्रस्तुत गर्दै आइरहेको छ। यो टिम अलि स्ट्रङ छ, राम्रो रिजल्ट आइरहेको थियो फ्रेन्डली म्याचहरूमा। फर्मर अन्डर 20 कोचले नै भन्नुभएको त्यो टिम र यो टिममा धेरै डिफ्रेन्ट छ। अस्ति आर्मीसँग खेल्ने बेला नै भन्नुभयो कि त्यो टिम र यो टिममा फार डिफ्रेन्ट छ, जस यो टिमले केही गर्छ भन्ने एक्सेप्ट छ भनौँ। असोज 13 गतेसम्म चल्ने प्रतियोगिताका लागि पाकिस्तानी टिम भोलि आइपुग्नेछ भने अन्य टिम आजै आइसकेका छन्। भद्रकाली स्थित सेनाको मैदान र च्यासल रङ्गशालामा सहभागी टिमले अभ्यास गर्नेछन्। अखिल नेपाल फुटबल सङ्घले भिआइपी तर्फ 300 र साधारणतर्फ 100 टिकट मूल्य तोकेको छ। राष्ट्रिय बास्केटबल लिगको विजेताले 5 लाख र उपविजेताले 2,50,000 नगद पुरस्कार प्राप्त गर्ने भएका छन्। आयोजक नेपाल बास्केटबल सङ्घ र डिजिफ्लाईले आज पत्रकार सम्मेलन गरी पुरस्कार राशि घोषणा गरेका हुन्। लिग असोज 12 देखि 27 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सञ्चालन हुनेछ। लिगको सर्वोत्कृष्ट खेलाडीले 50,000 नगद पुरस्कार पाउनेछन्। लिगमा बुढानीलकण्ठ बास्केटबल क्लब, टाइम्स इन्टरनेसनल कलेज, नेपाल आर्मी क्लब, हाउन्ड्स एकाडेमी, कीर्तिपुर बास्केटबल क्लब, रोयल स्पोर्ट्स सेन्टर, गोल्डन गेट इन्टरनेसनल कलेज र विशाल मिलन केन्द्र गरी 8 पुरुष टिमको सहभागिता छ। लिगका लागि हरेक क्लबले 2 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्, तर एक क्वार्टरमा 1 जना विदेशी खेलाडी मात्र खेल्न पाउनेछन्। टाइम्स एकाडेमी र हाउन्ड्स एकाडेमीले भारतीय खेलाडी भित्राइसकेका छन् भने अरू टिम पनि विदेशी खेलाडी ल्याउने तयारीमा छन्। लिग सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। सहभागी प्रत्येक क्लबलाई आयोजकले तयारी स्वरूप 50,000 रकम दिएको छ। लिगका सबै खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।